चर्चित डांसिंग रियलिटी शो डांसिंग स्टार्स नेपालको ग्रान्ड फिनाले आउँदो शुक्रबार हुँदैछ। शुक्रबार फाइनलमा पुगेका तीन जोडीहरूमध्ये एक जोडीले विजेता बन्दै नगद पुरस्कारका साथमा अन्य विभिन्न पुरस्कारहरू पनि जित्नेछन्। फाइनलमा नायिका छिरिङ शेर्पा र सरोज प्रजा, नायिका परमिता राणा र जेडी तमुङ तथा गायिका प्रीति आले र शेखर घरती मगरको जोडीले प्रतिस्पर्धा गर्दैछन्। यी तिनै जोडीहरू दमदार छन्। उनीहरूले आफ्नो नृत्यबाट निर्णायक र दर्शकहरूको मन जितेर आफूहरू विजेता बन्न योग्य भएको प्रमाणित गरिसकेका छन्। तर उनीहरूको नतिजामा दर्शक भोटको प्रत्यक्ष सरोकार रहने भएकोले यो साताभरि जसले सबैभन्दा बढी भोट प्राप्त गर्छ उही जोडी नै सोको विजेता बन्ने निश्चित छ। तपाईँको विचारमा यी तीन जोडीमध्ये कुन जोडीले जित्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। हालसम्म प्राप्त अङ्कहरूका आधारमा फाइनलमा पुगेका जोडीहरूमध्ये छिरिङ र सरोजको रोजरिङ जोडी सबैभन्दा अगाडि छ। उनीहरूले जम्मा 392 अङ्क प्राप्त गरेका छन्। त्यस्तै प्रीति र शेखरको प्रिखर जोडी दोस्रो स्थानमा छ, उनीहरूले 390 अङ्क प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा परमिता र जेडीको परजेडी जोडी रहेको छ, उनीहरूले 399 अङ्क प्राप्त गरेका छन्। हालसम्म प्राप्त अङ्कका आधारमा उनीहरू केवल 1-2 अङ्कले अगाडि पछाडि छन्। त्यस्तै हालसम्म बटम लाइनमा परेका आधारमा प्रीति र शेखर सबैभन्दा बलिया छन्। उनीहरूले सेमी फाइनल अर्थात् उत्कृष्ट चार छनौटका क्रममा एकपटक मात्र बटम लाइनको सामना गरेका थिए। बटम लाइनका आधारमा परमिता र जेडी दोस्रो स्थानमा छन्। उनीहरूले उत्कृष्ट छ र सेमी फाइनल अर्थात् उत्कृष्ट चार छनौटका क्रममा गरी दुई पटक बटम लाइनको सामना गरेका थिए। त्यस्तै छिरिङ र सरोज तेस्रो स्थानमा छन्। उनीहरूले उत्कृष्ट 11, उत्कृष्ट 6, उत्कृष्ट 5 र फाइनल छनौटका क्रममा गरी चार पटक बटम लाइनको सामना गरेका थिए। हालसम्म प्राप्त अवार्डका आधारमा पनि प्रीति र शेखर नै पहिलो नम्बरमा छन्। उनीहरूले 10, 11 र 12 हप्ताको शनिबार गरी 3 पटक पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। त्यस्तै अवार्डका आधारमा भने परमिता र जेडी तथा छिरिङ र सरोजको टिम बराबर स्थानमा छन्। दुवै टिमले 2-2 अवार्ड जितेका छन्। परमिता र जेडीले 4 हप्ता र 8 हप्तामा गरी 2 पटक पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए भने छिरिङ र सरोजले 10 हप्ताको पहिलो दिन र 12 हप्ताको पहिलो दिन गरी 2 पटक पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। हालसम्म 30-30 नै अर्थात् पूर्णाङ्क ल्याएको आधारमा भने परमिता र जेडी पहिलो नम्बरमा छन्। उनीहरूले 5 पटक 30-30 नै अङ्क प्राप्त गरेका थिए। यो आधारमा प्रीति र शेखर तथा छिरिङ र सरोज भने समान स्थानमा छन्। उनीहरूले 4-4 पटक पूर्णाङ्क 30 प्राप्त गरेका थिए। यी सबै आधारमा विश्लेषण गर्ने हो भने यी तीनमध्ये यो नै टिमले जित्छ भनेर दावी गर्ने अवस्था छैन। यी तिनैजना बीच कडा प्रतिस्पर्धा भएकोले कुन टिम विजेता हुन्छ भनेर अनुमान लाउन दर्शकहरूलाई पनि गाह्रो देखिन्छ। आदरणीय दर्शकबिन, तपाईँको विचारमा यी तिन टिममध्ये कसले जित्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।